हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई ब्युटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली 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 पोको एक्स थ्री को सक्सेसर, पोको एक्स थ्री प्रो अनि त्यसै गरी पोको एक्स टू प्रो को सक्सेसर अथवा जे भए पनि ग्लोबल मार्केटमा चाहिँ पोको एक्स थ्री प्रो र पोको एक्स थ्री चाहिँ लन्च भइसकेको छ। जुन चाहिँ पोको एक्स थ्री प्रो अनि पोको एक्स थ्री दुइटै चाहिँ एकदम कडा प्राइसमा अनि कडा फिचरसहित आएको छ होइन। यस भिडियोमा चाहिँ म चाहिँ सिर्फ पोको एक्स थ्री प्रोको बारेमा भन्ने छु भने पोको एक्स थ्रीको चाहिँ सेम रेडमी के फोर्टी नै भन्ने पनि हुन्छ। के फोर्टीको भिडियो आइकेस मैले बनाएको छु कि नै, यदि बनाएको छैन भने पोको एक्स थ्री भनेर एउटा भिडियो बनाउने छु, नत्र भने यदि छ भने चाहिँ म आई कार्ड बटनमा हालिदिनेछु होइन। आज चाहिँ पोको एक्स थ्री प्रोको बारेमा कुरा गर्ने छु। के त के पोको एक्स थ्री प्रो रियल सक्सेसर नै हो त पोको एक्स थ्रीको होइन। अनि इन्डियन मार्केटमा चाहिँ 30 तारिकमा लन्च हुँदैछ भने नेपाली मार्केटमा पनि अब छिटै नै लन्च होला होइन, किनभने पोको एक्स थ्री एनएफसी अनि पोको एक्स थ्री इन्डियन भेरिएन्ट दुइटै लन्च गरेको थियो नेपाली मार्केटमा। त्यसै कारणले पनि म एकदम एक्साइटेड छु कि सबै फिचर्सहरू हेर्दा चाहिँ अब के कस्तो फिचर्स रहेको छ अनि प्राइस चाहिँ के कति रहेको छ, सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिने नै छु। अब चाहिँ भिडियो स्टार्ट गरिदिउँ है त। ल अब चाहिँ भिडियो स्टार्ट गर्दै सुरुमा चाहिँ यसको डिस्प्ले अनि डिजाइनबाट चाहिँ डिस्प्ले डिजाइन चाहिँ तपाईँलाई यसरी पोको एक्स थ्री हो कि एक्स थ्री प्रो भनेर दिए पनि तपाईँहरूले छुट्याउन सक्नुहुन्न कि डिजाइन हेर्दा चाहिँ। भन्नाले एकदम सिमिलर पोको एक्स थ्री एनएफसीको डिजाइन जस्तो थियो त्यस्तै नै सिमिलर डिजाइन भएको डिजाइन रहेको छ अनि त्यसै गरी सिमिलर डिस्प्ले साइज पनि सिमिलर नै रहेको छ। जुन चाहिँ 6.67 इन्चको चाहिँ आइपिएस फुल एचडी डिस्प्ले रहेको छ विथ 120Hz रिफ्रेस रेट दिएको छ। जुन चाहिँ अब रेडमी नोट 10 सिरिजमै एमोलेड दियो भने अलिकति एमोलेडसम्म चाहिँ लगेको भयो भने, तर यो चाहिँ कस्ट कटिङै गरेको हो किनभने यदि फ्ल्यागसिप लेभलको प्रोसेसर दिन छ भने अरूमा चाहिँ अलिकति डाउनग्रेड गर्नै पर्छ होइन। त्यही भएर त्योमा चाहिँ मलाई केही चित्त बुझाइ चाहिँ छैन, तर एमोलेड डिस्प्ले विथ बरु नर्मल 60Hz अथवा 90Hz दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो होइन। बरु साइड माउन्टेड फिङ्गरप्रिन्ट नै दिएर भए पनि। अनि यसको अब मेन बिस्ट भनेकै प्रोसेसरमा ध्यान दिएको छ, जुन चाहिँ यो फोनलाई मेन कडा बनाउने भनेकै प्रोसेसर हो, नत्र अरू सेम टु सेम पोको एक्स थ्री छ नै भने हुन्छ होइन। पोको एक्स थ्री प्रोमा चाहिँ स्न्यापड्रागनको 8 सिरिजको प्रोसेसर पाउन सक्नुहुन्छ। स्न्यापड्रागन 860 प्रोसेसर रहेको छ जुन चाहिँ एकदम बेस्ट गेमिङ बेस्ट प्रोसेसर भनेपछि कस्तो हुन्छ होइन। 855+ सक्सेसर अनि त्यसै गरी 865 चाहिँ केही अलिकति तल भन्न मिल्छ होइन। तर यो प्राइस रेन्जमा चाहिँ यो प्रोसेसर चाहिँ एकदम बेस्ट नै छ के। 7nm बेस्ट प्रोसेसर, एडिनो 650 GPU पाउन सक्नुहुन्छ होइन। 7nm बेस्ट भएपछि प्रोसेसर पावर एफिसियन्ट पनि हुनुभयो अनि त्यसै गरी स्न्यापड्रागनको 860 भनेपछि 855+ नै कस्तो पावरफुल थियो भने अब झन् कडा हुने नै भयो होइन। अनि त्यसै गरी यो चाहिँ 5G सपोर्ट चाहिँ रहेको छैन, 4Gमै ध्यान दिएको छ। यदि 5G भएको भए चाहिँ अझै प्राइस बढ्थ्यो होला, त्यसै कारणले पनि 5G प्रोसेसर चाहिँ नलिएर आएको। 4G नै 860 भनेको चाहिँ यो प्राइस रेन्ज अनुसार चाहिँ एकदम बेस्ट नै रहेको छ कि, एकदम बेस्ट नै भन्न मिल्छ होइन। अनि त्यसै गरी अब यसको ब्याट्रीको कुरा गर्नुपर्दा ब्याट्री पनि पोको एक्स थ्री एनएफसीसँगै सेम नै ब्याट्री रहेको छ, जुन चाहिँ 5160mAh को ब्याट्री पाउन सक्नुहुन्छ विथ 33W फास्ट चार्जिङ नै रहेको छ। एकदम ठिक नै रहेको छ यो प्राइस रेन्ज अनुसार चाहिँ, एकदम ठिक नै भन्न मिल्छ। 5160mAh ब्याट्री विथ 33W भनेको चाहिँ एकदम राम्रो कुरा नै भन्न मिल्छ होइन। अनि त्यसै गरी क्यामेरामा चाहिँ मलाई चाहिँ अलिकति नराम्रो लाग्यो होइन। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ झन् डिग्रेड गरेको छ पोको एक्स थ्रीको कम्पेरिजनमा चाहिँ। 48 मेगापिक्सलको चाहिँ IMX582 सेन्सर दिएको छ, जुन चाहिँ अलिकति ठिक लागेन मलाई होइन, किनभने पोको एक्स थ्रीमा 686 थियो, पोको एक्स थ्रीमा 682 आयो अनि पोको एक्स थ्री प्रोमा त झन् 582, जुन चाहिँ क्यामेरामा चाहिँ पोको एक्स सिरिजमा चाहिँ घटाउँदै घटाउँदै धेरै झैँ लाग्यो। अब IMX सोनीकै सेन्सर रहेको छ, तर 582 48 मेगापिक्सलकै भए पनि 586सम्मको सेन्सर दिएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो। अब मेन भनेको प्रोसेसरमा भर पर्छ होइन सबै चिज, यदि अप्टिमाइजेसन राम्रो गऱ्यो भने 48 मेगापिक्सलको के 12 मेगापिक्सलकोले नि कडा फोटो हान्छ होइन। त्यसै कारणले पनि अब कस्तो अप्टिमाइजेसन गर्छ, कस्तो फोटो निकाल्छ त्यो त अब हातमा परेपछि नै थाहा हुन्छ। त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रावाइड, 2 मेगापिक्सल म्याक्रो लेन्स अनि 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर गरी क्वाड क्यामेरा दिएको छ भने, फ्रन्टमा चाहिँ 20 मेगापिक्सलको पन्चल क्यामेरा दिएको छ, जुन चाहिँ एकदम नर्मल क्यामेरामा चाहिँ त्यस्तो फोकस गरेर चाहिँ लागेन होइन। लगभग अब फिचर्सहरू यही रहेको छ। अनि त्यसै गरी LPDDR4X RAM पाउन सक्नुहुन्छ, बेस भेरिएन्ट 6GB रहेको छ। अनि त्यसै गरी
UFS 3.1 स्टोरेज टाइप नै रहेको छ अनि 128 GB बेस भेरिएन्ट रहेको छ जुन चाहिँ अरू फिचर्सहरू हेर्दा अनि त्यसै गरी ग्लोबल भेरिएन्टमा एनएफसी आउँछ अनि आइआर ब्लास्टर 3.5 mm हेडफोन ज्याक यताउता सबै छ होइन अलिकति मलाई चित्त दुखेको भनेको चाहिँ 48 MP भए पनि 586 दिएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो अनि त्यसै गरी बरु एमोलेड विथ 60Hz अथवा 90Hz दिएको भए चाहिँ अझै किलर नै हुन्थ्यो कि यो प्राइस रेन्जमा चाहिँ प्राइसकै कुरा गर्न पर्दा चाहिँ बेस्ट भेरिएन्ट 6GB 128GB भेरिएन्टको प्राइस 250 euro रहेको छ 250 or 230 euro रहेको छ जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दा त्यही 36-37,000 पर्न जान्छ तर तपाईँहरूलाई थाहा नै छ युरोपको प्राइस जहिले पनि अलिकति महँगो नै हुने गर्छ त्यसै कारणले नेपाली मार्केटमा चाहिँ 6GB 128GB भेरिएन्ट चाहिँ अन्डर 35K लन्च गर्यो भने चाहिँ एकदम कडै हुन्छ कि एकदम प्रोसेसर हेर्दा अनि 120Hzको डिस्प्ले भयो होइन यताउता सबै फिचर्सहरू हेर्दा चाहिँ एकदम बेस्ट नै भन्न मिल्छ कि यदि तपाईँहरू गेमिङको लागि मोबाइल खोज्दै हुनुहुन्छ भने X3 Pro चाहिँ एकदम कडा हुन्छ कि अरू फिचर्सहरू हेर्दै नहेरिकन गेमिङ अनि विथ 120Hz डिस्प्ले भएपछि त होइन एकदम कडै हुन्छ अरू फिचर्स त अब क्यामेरा त्यस्तो धेरै युज पनि हुँदैन होला होइन अब गेमिङ फोकस्ड भनेपछि अरू अरू फिचर्स हेरेर पनि हुँदैन मेनली फोकस्डै गेमिङ प्रोसेसरमा छ भने त अब प्रोसेसर कडा भएपछि अरू अप्टिमाइजेसनमै डिपेन्ड हुने र त्यसै कारणले पनि अब कस्तो हुन्छ त्यो चाहिँ नेपालमा लन्च भएपछि हातमै आएपछि थाहा हुन्छ होइन त्यसै कारणले अब एकदम छिटोभन्दा छिटो चाहिँ नेपाली मार्केटमा पनि लिएर आओस् होइन अन्डर 35K चाहिँ बेस्ट भेरिएन्ट आयो भने चाहिँ एकदम किलर स्मार्टफोन नै हुन्छ गेमिङको लागि एकदम प्रोसेसरको मामलामा चाहिँ एकदम किलर नै भन्न मिल्छ कुनै कम्पिटिसनै छैन भन्न पनि मिल्छ होइन आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ यदि भिडियो मन पर्यो भने अनि पोको X3 Pro चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त होइन कतिको एक्साइटेड हुनुहुन्छ त पोको X3 Proको नेपालमा लन्चको लागि चाहिँ होइन तलपट्टि कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ अब आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ अब अर्को भिडियोमा भेट हुने नै छौँ अहिलेको लागि बाई बाई किप भ्युइङ।